नेपाल एकदम सुन्दर छ। चाहे तराई जानुस्, चाहे पहाड जानुस्, चाहे हिमाल जानुस्, जुनसुकै सिजनमा जानुस्, नेपाल घुम्नुस्। जो मान्छेले घुम्छ उसले संसार देख्छ। जिन्दगीमा नदेखेको नसोचेको पाठहरू देख्न सकिन्छ। घुम्यो भने धेरै कुराको ज्ञान हासिल सिक्न र देख्न पाइन्छ। त्यसैले भन्छु म फुर्सदमा घुम्नुस्। घुम्न मन लाग्छ घुम्नुस्, फोटाहरू खिच्नु मन लाग्छ खिच्नुस्। पछि ती फोटाहरू हेर्दै छुट्टै मजाको आनन्द लिनुस् र प्रकृतिलाई माया गर्न नबिर्सनुस्। वेलकम टु माई ट्राभल ब्लग एपिसोड 1 एभरेस्ट बेस क्याम्प एन्ड कोकेभ्याली। हाम्रो यात्रा थियो सगरमाथा आदर्श शिविर र कोकेभ्यालीको। लुक्लाको सुरक्षित अवतरणपछि हामी त्यहाँ नास्ता खायौँ र हाम्रो यात्रा अघि बढ्यो। यात्रा एकदमै रमाइलोको साथ अघि बढिरहेको थियो। दुधकोशी खोला सुसेलेसँगै हामी त्यही सुसेलीलाई पछ्याउँदै हाम्रो यात्रा अघि बढिरहेको थियो र हामी हिलारी ब्रिज पुगेको पत्तै भएन। केही छिनको हिँडाइपछि सगरमाथालाई आफ्नो नाङ्गो आँखाले निहाल्न पाउँदा अनि राष्ट्रिय चरा डाँफे, आहा कति सुन्दर। वन्यजन्तुसँगै हाम्रो यात्रा अघि बढ्दै हिमालको काखमा रहेको अति सुन्दर बजार नाम्चे बजार आफ्ना आँखाले देख्न पाउँदा आहा नाम्चे त साँच्चीकै नाम्चे नै रहेछ। जो कोही ट्रेकिङ गर्ने आउने मान्छेहरू यहाँ एक्लिमेटाइज रेस्ट डेको दिन चाहिँ माथि एभरेस्ट भ्यू होटल पुगेर फेरि सगरमाथा हेर्ने गर्दो रहेछ। दुधकोशी खोला तर्दैछ नि त होइन हामी Crossing Duthkoshi Bridge River. चलाएर ल्यायो। खाँदै आउँछ र यस्तो हिउँ पाइम के छ यस्तो भाग्यमा नै पो हुन्छ त सुरु साइड पो हुन्छ त भन्नुपर्छ होइन। 15 मिनट पो गर्दैछ रोमाञ्चक तरिकाले अघि बढिरहेको थियो। हामी दिङबुचे पुग्यौँ। दिङबुचेमा एक्स्ट्रा एक्लिमेटाइज डेको दिनमा हामी त्यहाँको वरिपरि घुम्ने मौका पायौँ। त्यही दिन बेलुका एकजना हाम्रो साथी बिरामी परेकोले हामी त्यहाँबाट उसलाई एक्लै छोड्न नसक्ने भएर हामी तल फेरि नाम्चे फर्किँदै दाजुभाइ चाहिँ फेरि कोकेभ्यालीको यात्रा लाग्यौँ। अफ सिजनको बेला त्यो माथि स्नोइङ भइरहेको थियो। त्यो माथिका होटलहरू खुल्ला छ कि छैन भनेर हामी कन्फ्युजमा थियो। डराइ हाम्रो यात्रा अघि बढाइरहेको थियो रोडको बाटो।
खानामा दाल भात तरकारी, हिउँ परिरहेको थियो र हाम्रो अर्का एकजना साथी भोला पहाडी र हरि, हामी सबै मिलेर चाहिँ हिउँ परिरहेको बेला बाटो खोल्दै एकदम दुःख कष्ट गर्दै हामी चाहिँ चिसो बरफको हावा चिचोल्दै हामी गयो। फर्स्ट लेक आइपुग्न सफल भयौँ। यात्राको क्रममा बाटोमा एकदम चिसो हावा बोकाले एकदम आकुल व्याकुल हुँदै हामी गोक्यो लेक आइपुग्यौँ र त्यो दिन बेलुका एकदम थकाइ लागेको कारणले गर्दा सुत्यौँ। बिहानीको झुल्के घामसँगै वाउ, मैले देखेको यो गोक्यो भ्याली। गोक्योरीको यात्रापछि देखिएको यो रमणीय हिम श्रृङ्खलाहरू, एभरेस्ट आधार शिविर हाम्रो कम्प्लिट नभए पनि हाम्रो गोक्यो भ्याली चाहिँ यहाँ कम्प्लिट भएको छ र गोक्यो भ्यालीका मिठा एकदम राम्रा फोटोहरूको र मिठो सम्झनाका साथ हामी चाहिँ गोक्यो भ्यालीबाट फर्किने